लक्ष्मीनाथ समारंभां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। काश्यपान्मयसञ्जातं नारायणपदाश्रितं श्रीमन्नारायणं वन्दे यतीश्वरश्रियाजुषं। तस्मै रामानुजार्याय नमः परमयोगिने यश्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमशेषमत्। वृन्दावनान्तर्गतं बलिनोऽनुजातं नीलर्षभावपशुमध्यगतं दिदृक्षुः। दृष्टस्त्वया किमिति याः सखी जनं सा गोदा स्वयं रमयते त्रिहरङ्गराजम्। गोदा विभूषणसुरम्यवराभिधानं वृन्दावनावनिनिधिं करुणैकतानम्। अर्चावतारनिचयेऽपि च यत्प्रधानं तदरङ्गदेशिकधनं शरणं शराणे। तदरङ्गदेशिकधनं शरणं शराणे। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनामधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति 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 हरिः ॐ। श्री गोदारंगमन्नार भगवान को, श्री लक्ष्मी नारायण भगवान को, श्री मुक्ति नारायण भगवान को, श्री लक्ष्मी वेंकटेश भगवान को, भाष्यकार श्री रामानुस्वामी जी महाराज को, समस्त आलवारहरूको, समस्त पूर्वाचार्यहरूको, धनुर्मास महोत्सवको, जगतजननी गोदा आमाको, तिरुप्पावै दिव्य प्रबन्धको, श्रीमन्नारायण रामानुचिन्नजीयर स्वामीजी महाराज को, समस्त भक्त भागवत वृंद को जय जय श्रीमन्नारायण, जय जय श्री गोदारंग, जय जय श्री राधे श्याम गोविंद। एक घंटा जति मोबाइललाई स्विच अफ गर्नु होला, एकदमै बिल्कुलै स्विच अफ गर्नु होला, कसैले पनि बीचमा विक्षेप नगर्नु होला, किनभने रेकर्ड हुन्छ, यहाँ लाइभ पनि चलिरहेको हुन्छ। त्यसैले अखिल कोटि ब्रह्माण्ड नायक परात्पर अकारण करुणा वरुणालय भक्तवांछा कल्पतरु शरणागत वत्सल भक्तवत्सल परब्रह्म परमात्मा श्रेयपति भगवान श्री लक्ष्मी नारायण श्री गोदारंगमन्नार का असीम अनुकम्पाले हामी आज पनि यो भगवानको अत्यन्तै दिव्य सान्निध्यमा विराजमान भएका छौँ। भगवानकै अत्यन्त रहस्यमय गम्भीर चर्चाहरूलाई श्रवण गर्नको लागि यो धनुर्मासको अत्यन्त पुनित शुभ अवसरमा हामी यहाँ विराजमान भएका छौँ, हामी एकत्रित भएका छौँ। हामीलाई गोदामाजीले बोलाउनु भएकै हो, सारा जगतका पृथ्वीका मनुष्यहरूलाई बोलाउनु भयो गोदामाजीले। गोदामाजीको हृदय कति विशाल, आमाको हृदय कति विस्तृत कति विशाल, पुरै पृथ्वीका मनुष्यहरूलाई सबैलाई बोलाउनु भयो, इच्छा हुने जतिलाई सबैलाई बोलाउनु भयो, बोलाएर शास्त्र वश्य गराउनु भयो। दोस्रो गाथामा, पहिलो गाथामा समस्त ब्रजका गोपाङ्गनाहरूलाई बोलाउनु भयो, त्यतिले मात्रै गोदामाजीको हृदय भरिएन। अनि सारा पृथ्वीका सबै मनुष्यलाई बोलाउनु भयो र त्यो दोस्रो गाथामा सबलाई बोलाएका जति सबैलाई शास्त्र वश्य गराउनु भयो, शास्त्रको अधीनमा बनाउनु भयो सबलाई। यो व्रतको लागि, यो एउटा विलक्षण अद्भुत व्रतको लागि आह्वान गर्नुभएको हो र हामी सबैलाई गोदामाजीले नै आह्वान गर्नुभएको हो। र यो गोदामाजीले यो सबै कालका व्यक्तिलाई, सबै समयका मनुष्यहरूलाई बोलाउनु भयो। आफ्नो समयकालाई मात्रै होइन, जुन समयमा गोदामाजीको अवतार भयो त्यो समयका लागि मात्रै होइन, आजसम्म गोदामाजीले बोलाइरहनु भएको छ, हो कि होइन? र आगामी अनन्त कालसम्म बोलाइरहनु हुनेछ।
कति ठुलो एउटा त्यो कसैले पनि गर्न नसकेको, स्वयं ईश्वरले पनि गर्न नसकेको, ईश्वरले आफ्नो सङ्कल्पले के नै गर्न सक्दैन। यो जगत संसार, यो ब्रह्माण्डको सृष्टि गर्छ त्यो ईश्वरले सङ्कल्पले, पालन गर्छ सङ्कल्पले, र फेरि प्रलय पनि सङ्कल्पले नै गर्छ त्यो ईश्वरले। कुनै पनि कार्य गर्न ईश्वरलाई कुनै परिश्रम चाहिँदैन। बिना परिश्रम अक्लिष्ट कर्मणः, अक्लिष्ट कर्मणः, कर्म गर्नलाई कुनै पनि क्लेश हुँदैन, कुनै परिश्रम हुँदैन ईश्वरलाई। केवल सङ्कल्पले भइहाल्छ, सोचे मात्रै पुग्छ। सङ्कल्प भनेको सोच्नु हो। ईश्वरले सोच्दा मात्रै कुनै पनि कार्य सम्पन्न हुन्छ। दैवाधीनम जगत सर्वम, आफ्नै अधीनमा छ जगत सबै। त्यस्तो ईश्वरले सङ्कल्पले मात्रै सबै कार्य गर्न सक्ने, त्यो पनि कस्तो भन्दा कर्तुम अकर्तुम अन्यथा कर्तुम, त्यस्तो कार्य गर्न सक्ने हैन, अत्यन्त आश्चर्यमयी चेष्टा गर्न सक्ने, अत्याश्चर्यमय चेष्टित, त्यस्तो ईश्वरले पनि गर्न नसक्ने कार्य गोदामाजीले गर्नुभयो। त्यस्तो ईश्वरले पनि गर्न नसकेको कार्य गोदामाजीले गर्नुभयो, आमाले गर्नुभयो। चेतनको उद्धार, चेतनको परम कल्याण, त्यो कल्याणको एउटा बाटो प्रशस्त गरिदिनु भयो, एउटा मार्ग प्रशस्त गरिदिनु भयो, शास्त्रकै मार्ग, वेद वेदान्तमै रहेको त्यो मार्ग, वेद वेदान्तमै त्यो लुकेर छिपेर रहेको त्यो मार्गलाई परिपूर्ण रूपले उजागर गरिदिनु भयो। वेदको यो गम्भीर मर्मलाई ऋषिमुनिहरूले शास्त्रमा उजागर गर्ने प्रयास गर्नुभयो, गर्नु पनि भयो, परन्तु परिपूर्ण रूपले उजागर गर्नु भएन त्यो शास्त्रमा। किनभने शास्त्रमा धेरै कुरो बताउनुपर्छ, धेरै कुरालाई समेट्नुपर्छ शास्त्रमा। त ती वेदका अर्थले, वेदमा जे जति छन् त्यो सबैलाई समेटेर अर्थ गर्नुपर्छ। वेदको अर्थले, इतिहास पुराणले, धर्मशास्त्र आदिले हैन, त्यो सबैलाई समेट्ने क्रममा त्यो वास्तविक वस्तु के हो त्यो चाहिँ त्यो छिपेर भित्र गम्भीर मतलब गोप्य रूपले नै त्यो बस्यो। त्यो गोपनीय रूपले बसेको शास्त्रमा बसेको त्यो वास्तविक तत्त्वलाई प्रकाशित गरिदिनु भयो, पूर्ण रूपले प्रकाशित गरिदिनु भयो गोदामाजीले। आलवारहरूले प्रकाशित गर्नुभयो आफ्नो दिव्य प्रबन्धमा, दिव्य सूक्तिहरूमा, त्यसमा पनि गोदामाजीले परिपूर्ण रूपले उजागर गरिदिनु भयो, परिपूर्ण रूपले प्रकट गरिदिनु भयो त्यो मार्गलाई, त्यो तत्त्वलाई, चेतनको मार्गको, चेतनको कल्याणको मार्गलाई, चेतनको परम कल्याणको मार्गलाई, मोक्षको त्यो चरम उपायलाई, अन्तिम उपाय र अमोघ उपायलाई यो तिरुप्पावे नामक ग्रन्थमा समस्त शास्त्रको सार मात्रै नभएर वेदको त बीजै हो। र यो तिरुप्पावे जसले जान्नुहुन्न उहाँहरूलाई पृथ्वीको भार भन्नुभएको छ, ज्ञानी आचार्यहरूले भन्नुभएको, तत्त्वदर्शी ज्ञानीहरूले भन्नुभएको, सामान्य मनुष्यले भनेको होइन, तत्त्वदर्शी ज्ञानीहरूले भन्नुभएको तिरुप्पावे नजान्ने पृथ्वीको भार हो, जन्म बेकार छ भन्नुभएको छ। केही गर्नु पर्दैन, तिरुप्पावेका 30वटा गाथाहरूलाई पाठ गर्ने, 30वटा गाथाहरूलाई पाठ गर्ने, अर्कै भाषामा छ, कसरी पाठ गर्ने सबैलाई त्यो सम्भव हुँदैन, अर्कै भाषामा छ, द्रविड भाषामा छ। के गर्ने त भन्दा सबै सकिँदैन भने 2टा गाथा अनिवार्य रूपले पाठ गर्ने, 2टा गाथा जसरी पनि सिक्ने, 2टा गाथा 29औं र 30औं गाथा, सित्तम सिरुकाले र वङ्ग कडल कडिन्द भन्ने त्यो गाथा अति नै महत्त्वपूर्ण गाथा। 29औं गाथा त तिरुप्पावेकै सार हो, तिरुप्पावेको सार, जसलाई प्राप्य निष्कर्ष भनेर नाम दिनुभएको छ। हामी त्यही दिनमा हामी यसको व्याख्या श्रवण गर्नेछौँ साह्रै आनन्दले, 29औं दिनका दिन। 2टा गाथा जसरी पनि पाठ गर्ने, सिक्ने हो, त्यो पनि सम्भव हुँदैन, सकिँदैन भने के गर्ने? यसरी श्रवण गर्ने, यसरी 1 महिनासम्म श्रवण गरेर बस्ने, जसले जान्नुहुन्छ उहाँबाट श्रवण गर्ने, कथा श्रवण गर्ने।
कथा त एक वर्षमा एकपल्ट प्राय धनुर्मासमा हुन्छ, कालक्षेप हुन्छ तिरुपावेको। त्यो त सुनिन्छ नि एक वर्षमा त। कथा श्रवण त माने कालक्षेप त श्रवण गरिन्छ। पाठ श्रवण गर्ने, यदि आफूलाई आउँदैन, उच्चारण गर्न सकिँदैन भने पाठ सुन्ने, श्रवण गर्ने। जसले पाठ गर्न सक्नुहुन्छ, जसलाई आउँछ, उहाँहरूको मुखारविन्दबाट पाठ श्रवण गर्ने। अब अहिले त हेर्नु साह्रै सजिलो समय आएको छ, प्राविधिक समय छ, प्रविधि छ। प्रत्येक घरमा हातमा छ प्रविधि, होइन र? धाएर पनि गरिनु पर्दैन। धाएर जानु त अत्यन्त श्रेष्ठ हो, जानु धाएरै हो। जहाँ भागवत हुनुहुन्छ, जहाँ ज्ञानी हुनुहुन्छ, त्यहाँ धाएर जानु भनेको छ शास्त्रले त। सुदूरमपि गन्तव्यम यत्र भागवता स्थिता भनेर। परन्तु समय यति सुलभ आइदियो कि हातमा प्रविधि छ, त्यसैले हातमै त्यो श्रवण गर्न पाइन्छ। हातमै राखेर कान श्रवणेन्द्रियले श्रवण गर्न पाइन्छ प्रविधिद्वारा। त्यसरी श्रवण गर्ने, परन्तु सुन्न चाहिँ नछोड्ने, कमसेकम श्रवण गर्ने। यदि त्यो पनि सम्भव छैन भने, श्रवण गर्न पनि सम्भव हुँदैन यदि भने, अभिमत राख्ने, तिरुपावैमा अभिमत राख्ने, गौरव गर्ने। तिरुपावैलाई, गोदामाजीलाई गौरव गर्ने। गोदामाजी स्वयं लक्ष्मीजीले अवतार लिएर आएर, करुणाले द्रवीभूत भएर अवतार लिएर आएर जगतका चेतनाहरूको लागि यस्तो गीत गाइदिनु भयो। यस्तो गीतलाई प्रकट गरिदिनु हो आफ्नो हृदयबाट। यस्तो कविता प्रकट गरिदिनु भयो, यस्तो कवितालाई प्रस्फुरित गरिदिनु भयो आफ्नो हृदय कमलबाट भनेर अत्यन्तै अभिमत राख्ने, अत्यन्तै गौरव गर्ने। त्यति भए मात्रै पनि पुग्छ। त्यति मात्रै गरियो भने पनि पृथ्वीको भार हुँदैन। परन्तु त्यति पनि गरिएन भने चाहिँ अवश्य नै पृथ्वीको भार हुन्छ। अवश्य नै जन्म व्यर्थ जान्छ। हेर्नुहोस्, त्यति पनि गरिएन भने अभिमत गर्ने, गोदामाजीमा अभिमत गर्ने, यो तिरुपावेमा अभिमत गर्ने, ज्ञानी आचार्यहरूमा अभिमत गर्ने, ऋषिमुनिहरूमा अभिमत गर्ने, भगवानमा अभिमत गर्ने। केही गर्न सकिँदैन भने कमसेकम कृत्य बन्ने उहाँहरूप्रति अत्यन्तै आभार प्रकट गर्ने भित्रैदेखि। त्यति भए पुगिगयो नि, होइन? हामीले 24वटा गाथालाई आस्वादन गरिसक्यौँ। अब हामीसँग लगभग 5 दिन बाँकी छ, होइन र? 5-6 दिन बाँकी छ। धेरै कुरा हामीले श्रवण गऱ्यौँ। जति परम्पराद्वारा प्राप्त भयो, होइन, परम्पराद्वारा ज्ञानीहरूद्वारा जति प्राप्त भएको थियो, अनि भगवानको जे जस्तो सङ्कल्प बन्यो त्यो अनुसार, होइन, त्यो अनुसार हामीले यथामति धेरै कुरा श्रवण गऱ्यौँ 24वटा गाथामा। हिजोको गाथा मङ्गलाशासन गाथा, हामीले भगवानको मङ्गलाशासन गऱ्यौँ। कति दिव्य बिहानै आरतीमै सबै भागवतहरूले भगवानलाई कपुर आरती गर्नुभयो। भगवानको आरती सँगसँगै भित्र गर्भगृहमा भएको आरती सँगसँगै बाहिरबाट सबैले कपुर आरती गर्नुभयो। त्यो नै त हो नि परम्परा। हाम्रो परम्परा त्यही नै हो, हाम्रो शिष्टाचार पनि त्यही हो। सबैले कपुर आरती गर्नुपर्छ। त्यो मङ्गलाशासन हो। 6 पल्ट पोती भनेर भगवानको मङ्गल होस् भनेर 6 पल्ट मङ्गलाशासन गर्नुभयो, मङ्गलको कामना गर्नुभयो गोदामाजीले। षड्विध शरणागति भनेको छ। शरणागतिका 6 प्रकार हुन्छन्। त्यो 6 प्रकारको शरणागति व्यक्त गर्नुभयो भगवानसँग। अथवा प्रेमको 6वटा रस बगाउनु भयो, होइन? स्वादमा जन्मा 6वटा रस हुन्छन् अरे, 6वटा रस, गुलियो, अमिलो, टर्रो, कषाय, होइन, आदि 6वटा रस हुन्छन्। षड्रस हुन्छ, भोजनमा षड्रस हुन्छ। 6वटा रस मिलेको छ भने त्यो भोजन अति नै श्रेष्ठ हुन्छ। षड्रसले युक्त भोजन भगवानलाई भोग लगाउनुपर्छ भनेको छ। त्यस्तै यो प्रेमको रस 6 प्रकारको षड्रसले युक्त प्रेम भगवानलाई अर्पण गर्नुभयो गोदामाजीले। षड्रसले युक्त त्यो हृदयको भावलाई अर्पण गर्नुभयो गोदामाजीले। अथवा षड्विध शरणागति, अति नै दिव्य गाथा। अब आजको जुन गाथा हामी आस्वादन गर्न जाँदैछौँ, यो पनि अति नै महत्त्वपूर्ण गाथा हो। एउटा गम्भीर रहस्य बताउनुहुन्छ गोदामाजीले आजको गाथामा।
जो कसैले आजसम्म बताउनु नै भएन, कसैले गाउनु नै भएन। गाउनु त भयो, परन्तु यति भगवानलाई तृप्त हुने गरी कसैले गाउनु भएन छ। भगवानको प्रभावको बारेमा, भगवानको असङ्ख्य सीमातीत निरवधिक त्यो भगवानको प्रभावहरूलाई गान गर्नुभयो ऋषिमुनिहरूले, वेदले पनि, शास्त्रले, अरू पनि अरू आलवारहरूले गान गर्नुभयो। परन्तु गोदामाजीले भगवानको त्यो प्रभावलाई गान गर्नुभयो यो गाथामा। जुन प्रभावद्वारा भगवान यति रिझ्नुभयो, यति रिझ्नुभयो, यति रिझ्नुभयो, त्यो रहस्य आज बताउनुहुन्छ। त्यो प्रभाव भगवानको, त्यो प्रभाव के प्रभाव हो त भगवानको? त्यस्तो प्रभाव हामी श्रवण गर्दैछौँ। आउनु अब हामी आजको गाथामा प्रवेश गरौँ। அரத்தி மகனாய் பிறந்தோ, அரத்தி மகனாய் பிறந்தோ ஓரிரவில் ஒருத்தி மகனாய் ஒழித்தோ வளர, ஒருத்தி மகனாய் பிறந்தோ ஓரிரவில் ஒருத்தி மகனாய் ஒழித்தோ வளர, தரிக்கிலனாகே தான் தீங்கு நினைந்த, தரிக்கிலனாகே தான் தீங்கு நினைந்த, கருத்தை பிழை பெற்று கஞ்சன் பயத்தில், கருத்தை பிழை பெற்று கஞ்சன் பயத்தில், நெருப்பெண்ண நின்ற நெடுமாலே கஞ்சன் பயத்தில், நெருப்பெண்ண நின்ற நெடுமாலே, நெருப்பெண்ண நின்ற நெடுமாலே, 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 நெருப்பெண்ண நின்ற நெடுமாலே, நெடுமாலே, உன்னை அறுத்தெத்து பந்தம் பறை தருதியாகல், திருத்தக்க செல்வமும் சேவகமும் யாம் பாடி, திருத்தக்க செல்வமும் சேவகமும் யாம் பாடே, வருத்தமம் திருந்து மகிழ்ந்தேலோ ரெம்பாவா. यो गोदामाजीले गाएको, भगवानलाई अर्पण गरेको 25औं गाथा, 25औं थुङ्गा, भगवानलाई अर्पण गरेको पुष्पको थुङ्गा, 25औं पुष्पको थुङ्गा। अब के भन्नुभयो त गोदामाजीले यो गाथामा? विशेष रहस्य बताउँदै, भगवानको विशेष प्रभावलाई बताउँदै के भन्नुहुन्छ? आजको गाथालाई अवतार रहस्य भनेर नाम दिनुभएको छ। अवतार रहस्य, भगवानको अवतारको के रहस्य हो त? कृष्ण अवतारको रहस्य के हो त्यो बताउनुहुन्छ। ओरुत्ती मगनाय पिरन्दो, एकै रात्रिमा एउटी स्त्रीबाट अवतार लिएर, एक रात्रिमा एउटी स्त्रीबाट जन्मेर, ओरिरबिल अरुत्ती मगनाय ओलित्तु वळर, त्यही रात्रिमा अर्की स्त्रीको पुत्र बन्ने। हे प्रभु, त्यही रात्रिमा अर्को स्त्रीको पुत्र बनेर गोप्य रूपले बढ्ने, गोप्य रूपले बढ्ने। तरकिला नागी तान तिङ्गु निनाइन्द, तरकिला नागी तान, त्यो भगवान त्यहाँ बढेको, गोप्य रूपले बढेको सहन सकेन। कसले? कंसले सहन नसकेर के गर्यो?
तिङ्गो निन्द मनमा द्रोह राख्यो। कंसले मनमा द्रोह राख्ने कंसलाई बढेको सहन गर्न नसकेर हैन, मनमा द्रोह राख्ने, मनमा द्रोहको चिन्तन गर्ने है, मनमा द्रोहको चिन्तन गर्ने त्यो कंसलाई करुत्तै पीडिपित्तु कञ्चन वैतिल, त्यो कंसको मनमा द्रोह राख्ने कंसको अभिप्रायलाई विपरीत गरिदिनु भयो। हे प्रभु, हजुरले विपरीत गरिदिनु भयो, अभिप्रायलाई विपरीत गरिदिनु भयो। निरूपेन्न निन्द नेडुमाले, अनि विपरीत गरेर के गरिदिनु भयो, त्यसको पेटमा, कंसको पेटमा आगो हालिदिनु भयो। कंसको पेटमा आगो हालिदिनु भयो। त्यस्ता हे नेडुमाले, नेडुमाले भनेको अत्यन्त व्यामुग्ध, अत्यन्त प्रेमी, सीमातीत प्रेम गर्ने अथवा सीमातीत प्यारा। उन्नै अर्तित्व बन्धुम परितरुति तरुदियागिल। हे प्रभु, हामी हजुरबाट पुरुषार्थ प्राप्त गर्नको लागि हामी यहाँ आएका छौँ, दिनुहुन्छ भने सुन्नुहोस्। पुरुषार्थ प्राप्त गर्न आएका छौँ, दिनुहुन्छ भने सुन्नुहोस्। तिरुत्तक सेल्वम सेवगम याम पाडी। हे प्रभु, हजुर लक्ष्मीको अनुरूप हुनुहुन्छ। तिरुत्तक सेल्वम, हजुर लक्ष्मीको अनुरूप हुनुहुन्छ, श्रीका योग्य हुनुहुन्छ, लक्ष्मीका योग्य हुनुहुन्छ। त्यस्ता हजुरको ऐश्वर्य र पराक्रमको हामी गान गर्दै गर्दै क्लेशले रहित भएर हामी यहाँ आएका छौँ प्रभु। हामी आनन्दित हुँदैछौँ, हामी आनन्दित हुनेछौँ। यति नै भन्नुभयो। गएको गाथामा मङ्गला शासन गर्नुभयो गोदामाजीले। त्यो मङ्गला शासन श्रवण गरेर भगवान अति नै गदगद हुनुभयो, यति मुग्ध हुनुभयो, यति मुग्ध हुनुभयो। त्यसैले पनि आज के भन्नुहुन्छ, नेडुमाले, नेडुमाले, हे व्यामुग्ध भन्नुहुन्छ। यति मुग्ध हुनुभयो भगवान, गदगद हुनुभयो, सीमातीत गदगद हुनुभयो। परमानन्दले ओतप्रोत हुनुभएछ भगवान। अनि गोपीहरूलाई भन्नुहुन्छ, हे गोपी हो, मङ्गला शासन मलाई गर्यौ तिमीहरूले, यस्तो कष्ट सहेर आएर केवल मलाई मङ्गला शासन मात्रै गर्छौ? मङ्गला शासन गर्नलाई मात्रै यति कष्ट सहेर आएको हो त गोपी हो? होइन होला। म पूर्ण रूपले म यसमा विश्वस्त भइन गोपी हो। अरू पनि केही इच्छा होला, हृदयमा केही इच्छा होला, खुलेर भन्नु, खुलेर माग्नु मसँग। मङ्गला शासन गर्ने त तिमीहरूको नैसर्गिक प्रवृत्ति हो, जन्मसिद्ध प्रवृत्ति हो। सधैँ तिमीहरूले मेरो मङ्गला शासनै त गरेका छौ नि। आजीवन मेरो मङ्गलको कामना गरेर बिताएका छौ तिमीहरूले आफ्नो जीवन। यो कुनै नयाँ कुरा होइन मेरो लागि। यति बिहानै यस्तो शीतकालमा यस्तो कठिन मार्गलाई पार गरेर यहाँसम्म मेरो दरबारसम्म आयो के केवल मेरो मङ्गला शासन गर्नलाई मात्रै हो त? होइन न, अरू कुनै होला, कुनै प्रयोजन होला, कुनै गम्भीर प्रयोजन होला, निसङ्कोच भन गोपी हो, म दिन तयार छु। भगवान अत्यन्त व्यामुग्ध भएर यसरी भन्नुहुन्छ, गोपीहरूलाई सम्बोधन गर्नुहुन्छ। गोपीहरूले भन्नुहुन्छ, हे प्रभु, हाम्रो अर्को के नै हुन्छ र इच्छा? हजुरको जन्म दिव्य हो, हजुरको कर्म दिव्य हो, हजुरका सारा चेष्टा दिव्य हुने प्रभु। जन्म कर्म च मे दिव्यम, हजुरले आज्ञा गर्नुहुन्छ, शास्त्रमा आज्ञा गर्नुहुन्छ। जन्म कर्म च मे दिव्यम, ऋषिमुनिहरूले पनि गान गर्नुहुन्छ, यही गान गर्नुहुन्छ। भगवानको जन्म र कर्म दुवै दिव्य हुन्छन्। जन्म पनि दिव्य हुन्छ, कर्म पनि दिव्य हुन्छ। साधारण मनुष्यको जस्तो जन्म हुँदैन, साधारण मनुष्यले गरेको जस्तो कर्म हुँदैन। यद्यपि भगवानले कार्य गर्नुहुन्छ, भगवानले पनि खानुहुन्छ। जब अवतार लिएर आउनुहुन्छ, भोजन गर्नुहुन्छ भगवानले पनि, होइन? हिँड्नुहुन्छ, डुल्नुहुन्छ, बोल्नुहुन्छ। त्यो कर्म, त्यो सामान्य कर्म होइन, त्यो लौकिक कर्म होइन, त्यो दिव्य कर्म हो भगवानको। देख्दाखेरि जन्मे जस्तो देखिन्छ भगवान, परन्तु भगवानको जन्म हुँदैन। भगवानको जन्म हुन्छ, परन्तु कस्तो जन्म हुन्छ? दिव्य जन्म हुन्छ, अलौकिक जन्म हुन्छ भगवानको। हे प्रभु, हजुरले नै भन्नुभएको छ जन्म कर्म च मे दिव्यम भनेर। त्यस्ता दिव्य हजुरको गान गर्नु नै त हाम्रो स्वरूप हो नि प्रभु। त्यस्ता हजुर दिव्य हजुरको गान गर्नु नै हाम्रो प्रधान कर्तव्य हो। हे प्रभु,
अनि यस्ता हजुर दिव्यको गान गर्दै गर्दै हामी आयौँ। हामीले के को क्लेश भएर, के को कठिनाइ भएर हामीलाई प्रभु? हामीलाई कुनै कठिनाइ भएन। ओहो, पाथेयम पुण्डरीकाक्ष नाम संकीर्तनामृतम गच्छता दूरमाध्वानं तृष्णामूर्छितचेतसां पाथेयं पुण्डरीकाक्ष नाम संकीर्तनामृतम भनेर शास्त्रमा बताए अनुसार प्रभु हजुरको नाम लिँदै लिँदै हामी आयौँ। हामीलाई के को कठिनाइ, के को क्लेश, कुनै परिश्रम भएन। हजुर दिव्य हुनुहुन्छ, हजुर दिव्य, हजुरको जन्म र कर्म दिव्य हुन्छ। त्यस्ता हजुरको दिव्य, हजुरको गान गर्दै आयौँ हामी, दिव्य गान गर्दै आयौँ। हामीलाई पनि दिव्यताको नै अनुभूति भयो प्रभु, कुनै कठिनाइ भएन। हे प्रभु, वास्तवमा हामी यहाँ हजुरलाई नै चाहेर आएका हौँ र हामी हजुरलाई नै चाहन्छौँ, अरू कुनै चिज चाहँदैनौँ। बस हजुरलाई नै चाहन्छौँ, अरू कुनै चिज चाहँदैनौँ। जगतमा प्राय मनुष्यहरू 90%, त्यो पनि थोर भयो होला, 90% मनुष्यले भगवानलाई चाहन्छ कि भगवानबाट चाहन्छ? भगवानलाई चाहन्छन् कि भगवानबाट चाहन्छन्? भगवानबाट चाहन्छन्, भगवानलाई चाहँदैन। 90% अथवा 95% भनिदिउँ, 95%ले भगवानबाट चाहन्छन्, भगवानलाई चाहँदैनन्। 5% हुनुहुन्छ होला भगवानको अनन्य भक्त, अनन्य शरणागत, अनन्य गति, जसले भगवानलाई चाहनुहुन्छ। हैन, भगवानलाई चाहने हो, भगवानबाट चाहने होइन। भगवानबाट चाहने, भगवानबाट कुनै पनि चिज चाहने, सम्पत्ति चाहने अथवा कुनै पदार्थ चाहने, भगवानबाट चाहने, भगवानलाई चाहने हो। भगवानलाई पाइसकेपछि अब पाउन के बाँकी रहन्छ? भगवानलाई नै पाइसकेपछि भगवानबाट चाहनु के आवश्यक छ? अब भगवानबाट चाहनु किन पर्यो र? अब भगवानबाट किन चाहनु पर्यो? भगवानलाई चाहने हो। हे प्रभु, हामी हजुरबाट कुनै चिज चाहना राखेर आएको होइन, हजुरलाई चाहना राखेर आएको हो प्रभु। हामी हजुरलाई चाहन्छौँ। त्यही विज्ञापन गर्नुहुन्छ आजको गाथामा र अवतारको रहस्य बताउनुहुन्छ गोदामाजीले। गएका धेरै धेरै गाथाहरूमा भगवानको प्रभावको गान गर्नुभयो, भगवानको यस कीर्तिको खूब गान गर्नुभयो, परन्तु भगवान तृप्त हुनुभएको छैन। आजसम्म भगवान तृप्त हुनुभएको छैन त्यो आफ्नो यस कीर्ति गान श्रवण गरेर। अनि गोदामाजीले यो गाथामा विशेष भगवानको प्रभाव बताउनु भयो, विशेष भगवानको यश र कीर्ति बताउनु भयो। के हो त त्यो यश कीर्ति, के हो त त्यो विशेष प्रभाव भन्दा भगवानको जन्म, भक्तवत्सल भगवानको हो, हैन? भगवानको जन्म। भगवानको जन्म हुन्छ, भगवान जन्मिनु भयो, भगवान जन्मिनु हुन्छ भन्दा भगवान अत्यन्त प्रसन्न हुनुहुन्छ अरे क्या। हाम्रा आलवारहरूको अनुभव हो यो। हाम्रा आलवारहरूले भगवानको अवतार भयो भन्नुभएको छैन, भगवानको जन्म भयो, भगवान जन्मिनुहुन्छ, जन्मिनुहुन्छ नि भन्नुहुन्छ। हुन त वेदले पनि बताउनु त बताएको छ। हेर्नु, वेदले बताएको छ अजायमानो बहुधा विजायते भनेर। नजन्मिने त्यो परमात्माको धेरै धेरै जन्म हुन्छ, नजन्मिने ईश्वरको, अजन्मा ईश्वरको धेरै धेरै जन्म हुन्छ, होइन? पिता पुत्रेण पितृमान योनि योनौ, यसरी बताएको छ। फेरि जातोषी देवदेवेश भनेर शास्त्रले यसरी बताएको छ, ठाउँ ठाउँमा यसरी बताएको छ। परन्तु हाम्रा आलवारहरूले चाहिँ जन्म भएकै भन्न रुचाउनुहुन्छ। भगवान अवतार, भगवानको अवतार हुन्छ, जन्म हुँदैन। अजन्मा परमात्माको जन्म हुँदैन, अवतार हुन्छ, अवतरित हुन्छ, अवतरित हुनुहुन्छ भगवान, माथिबाट तल झर्नुहुन्छ। त्रिपाद विभूतिबाट यो संसारमा लीला विभूतिमा आउनुहुन्छ। परन्तु हाम्रा आलवारहरूलाई, गोदामाजीलाई जन्म भन्नमा नै आनन्द आयो, भगवानको जन्म भन्नमा नै, जन्म हुन्छ भन्नमा नै आनन्द आयो उहाँहरूलाई, र भगवानलाई पनि त्यही नै आनन्द आउँछ। त्यसमा आफ्नोपन हुन्छ। हेर्नु,
जन्मिने, हाम्रो बिचमा जन्मेर आउने हामी जस्तै, त्यसमा आफ्नोपन हुन्छ। हामी जस्तै भन्नाले हामी नै होइन नि, फेरि हामी जस्तै होइन हुन त, हामी जस्तै कहाँ हुनु होइन नि। परब्रह्म परमात्मा हुनुहुन्छ, ब्रह्म हो ईश्वर, परन्तु हामी जस्तै हुनुभयो, हामी जस्तै हुनुभयो। त्यति आफ्नो भयो, हेर्नु त्यति आफ्नो भयो, त्यो ब्रह्म त्यति निकटको भयो, त्यति आफन्तको आभास भयो कि हामी जस्तै। त्यसैमा रुचाउनु भयो। यो प्रेमको अत्यन्त गहिराई हो, हेर्नु प्रेमको गहिराई हो, भक्तिको गहिराई हो, यो भावनाको गहिराई हो। यो भगवानलाई हर्षको प्रकर्ष हुँदो रहेछ यसरी त्यो सुन्दाखेरि, जन्मेको भन्ने सुन्दाखेरि। भागवतको बिचमा भगवान जन्मेर आउनुहुन्छ भन्ने त्यो सुन्दाखेरि भगवानलाई हर्षको प्रकर्ष हुन्छ। व्यासले ब्रह्मसूत्र बनाउनु भएछ, वेद व्यासले ब्रह्मसूत्र बनाउनु भयो। ब्रह्म कस्तो छ भनेर जान्नको लागि सूत्रको रूपमा 4 अध्यायको एउटा ब्रह्मसूत्र बनाउनु भयो, जसलाई वेदान्त सूत्र पनि भनिन्छ, हो नि। वेदलाई बुझ्न सकिएन, कसैले पनि सकेनन् वेदलाई बुझ्नको लागि। अर्थको रूपमा वेदान्त प्रकट भए, उपनिषद प्रकट भए। उपनिषदलाई पनि बुझ्न गाह्रो भयो र ती सबै उपनिषदलाई बुझ्नको लागि एउटा सूत्र बनाइदिनु भयो वेद व्यासले, सूत्रको रूपमा प्रकट गरिदिनु भयो, जसको नाम हो वेदान्त सूत्र, ब्रह्मसूत्र। त्यत्रो अद्भुत ग्रन्थ एउटा सूत्र बनाउनु भयो वेद व्यासजीले, परन्तु त्यहाँ कहीँ पनि एउटा पनि सूत्र राख्नु भएन छ भगवानको जन्म हुन्छ भनेर। ईश्वरको जन्म हुन्छ भनेर एउटा पनि सूत्र राख्नु भएन छ। भगवानले अपार पीडा भएछ, भगवानलाई पीडा भयो। त्यो पीडा पुरा गरिदिनु भयो हाम्रा आलवारहरूले, भगवानको पीडालाई शान्त गरिदिनु भयो आलवारहरूले। सटकोप सुरी लगायत अन्य आलवारहरूले भगवान जन्मिने हुन्छ भनेर बताउनुहुन्छ। जायमान भगवान देवादि देव प्रभो भनेर यसरी तिरुविरुत्तम नाम गरेको ग्रन्थहरूमा, त्यो प्रबन्धहरूमा बताउनुहुन्छ। जायमान भगवान देवादि देव प्रभो, देवादि देव देवताका पनि देवता प्रभु जायमान जन्मिनुहुन्छ, संसारमा जन्मेर आउनुहुन्छ। भगवानलाई अपार आनन्द हुन्छ। प्रेमको बाणी हो यो, अति नै प्रेमको बाणी हो। हेर्नु भगवानको जन्म हाम्रो जस्तो होइन, बद्धात्मा आत्मा जस्तो होइन, दिव्य हो। कर्मको अधीनले जन्मिनुपर्छ मनुष्यले, अथवा त्यो बद्धात्माले कर्मको अधीनमा भएर जन्मिनुपर्छ, जन्मिनै पर्छ उसले। क्लेश हुन्छ अत्यन्तै। क्लेशान्तिस्क्रान्तिमाप्नोति गर्भतो, क्लेशान्निष्क्रान्तिमाप्नोति जठरान् मातुरातुरः भनेर बताए अनुसार माताको जठरमा, त्यो पेटमा, गर्भवासमा त्यो अपार पीडा हुन्छ। हेर्नु, अनि जन्मिँदाखेरि पनि त्यस्तै अपार पीडा हुन्छ। त्यो कर्मले गर्दा संसारीको लागि त्यस्तो हुन्छ, परन्तु भगवानको त्यस्तो हुन्न। भगवान कर्मको अधीनले कहिले पनि आउनुहुन्न, स्वेच्छाले आउनुहुन्छ। न त गर्भवास हुन्छ भगवानको, न त जन्म नै हुन्छ भगवानको, होइन। गर्भवास पनि हुँदैन र त्यो गर्भ, त्यो मार्गबाट, त्यो योनिको मार्गबाट प्रभु त्यसरी जन्मिनुहुन्न। देखिन्छ त्यस्तो, त्यो देखिन्छ। प्रभु त प्रकट हुनुहुन्छ। भगवान कृष्णकै गर्भबाट जन्मिनु भयो र? न, गर्भबाट जन्मिनु भएकै होइन। देवकी पूर्व सन्ध्यायाम आविर्भूत महात्मना भनेको छ। महात्मा पुरुषले तमद्भुतम बालक मम्बुजे क्षणम, अद्भुत बालक प्रकट हुनुभयो, चतुर्भुज रूपले प्रकट हुनुभयो। देवकीको प्रार्थनाले पो भरे शिशु बन्नुभयो त, बालक बन्नुभयो त, होइन। भगवानको त्यस्तरी गर्भवास पनि हुँदैन र जन्म पनि हुँदैन, त्यसरी हुँदैन। परन्तु फेरि पनि जन्म भएको भन्नै रुचाउनुहुन्छ आलवारहरूले पनि, र भगवानलाई पनि त्यही नै प्यारो लाग्छ, है। भगवान त्यसरी कर्मले जन्मिनुहुन्न।
स ऊ श्रेयान भवती जायमान भनेअनुसार जन्म कर्म च मे दिव्यम भनेअनुसार भगवानका जन्म र कर्महरू सबै दिव्य हुन्छन् र त्यो जन्मिँदैखेरि भगवान श्रेष्ठ पनि बन्नुहुन्छ। जन्मिनु त हुन्न, प्रकट हुनुहुन्छ, परन्तु जन्मेको भन्नेमा भगवानलाई आनन्द आउँछ। आलवारलाई पनि आनन्द भयो र भक्तहरूले पनि त्यसैमा आनन्दित मान्नुहुन्छ जन्मेको भन्नमै हो। अनि शास्त्रले पनि त्यही बताएको छ, स ऊ श्रेयान भवती जायमान, जन्मिँदा मात्रै भगवान श्रेष्ठ बन्नुहुन्छ। नजन्मिने हो भने भगवान न, भगवान श्रेष्ठ हुनुहुन्न। नजन्मिने हो भने भगवान बन्नुहुन्न। भगवान बन्नुहुन्न। के बन्नुहुन्छ, अर्कै के बन्नुहुन्छ। यदि ईश्वरको त्यो सत्ता, आफ्नो सत्ता अर्कै के हुन्थ्यो, ईश्वरीय सत्ता त हुन्थ्यो होला, अर्कै के सत्ता हुन्थ्यो, भगवानको सत्ता हुन्न थियो। न, भक्तको भगवान हुनुहुन्छ क्या। त्यसैले स ऊ श्रेयान भवती जायमान। यसैलाई गाउनुहुन्छ गोदामाजीले यहाँ आजको गाथामा। यही भगवानको प्रभाव हो। भगवानको सबभन्दा सर्वोत्कृष्ट प्रभाव यही हो भगवानको। भगवानको जन्म हुन्छ, भगवान जन्मिनुहुन्छ, त्यही नै भगवानको प्रभाव हो। अजन्म भएर जन्मिनुहुन्छ, यही नै भगवानको असाधारण प्रभाव हो। कहिले नजन्मिने तर जन्मिने, कस्तो होला यो प्रभाव बताउनु भयो गोदामाजीले। अरुत्ति मगनाय पिरन्दो ओरी र बिल अरुत्ति मगनाय अरुत्ति बडार। हेर्नु, एउटै रात्रिमा एउटी स्त्रीको पुत्र बन्नुभयो र त्यही रात्रिमा अर्की स्त्रीको पुत्र बन्न जानुभयो। भगवानको यो प्रभाव, भगवानको यो कीर्ति, कस्तो कीर्ति। एउटै रात्रिमा दुईटी स्त्रीलाई आमा बनाउनु भयो। कसैले सक्छ त्यस्तो गर्न? एकै रात्रिमा दुईटी स्त्रीलाई आमा बनाउनु भयो। अनि त्यहाँ बढ्नु भयो, हुर्किनु भयो, देवकीको गर्भबाट प्रकट हुनुभयो। अनि त्यही रात्रि जानुभयो स्तनपान गर्नको लागि। कहाँ? ब्रजमा जानुभयो, गोकुलमा जानुभयो, यशोदाको घरमा जानुभयो र यशोदाको स्तनपान गर्नुभयो। त्यहाँ वृद्धि हुनुभयो, त्यहाँ बढ्नु भयो। अब त्यो बढेको सहन सकेन कसले? कंसले सहन सकेन। अब यहाँ नाम लिनुहुन्न, हेर्नुहोस्, एउटीको पुत्र बनेर फेरि अर्कीको पुत्र बन्न भनेर एउटी र अर्की भन्नुहुन्छ, औरुत्ती भन्नुहुन्छ, एउटी भन्नुहुन्छ। यहाँ नाम लिनुहुन्न, देवकी र यशोदा भनेर नाम लिनुहुन्न गोदामाजी। किन लिनुहुन्न? कारण के हो भन्दा, हेर्नु, श्रेष्ठ पुरुषको नाम लिनु हुँदैन। शास्त्रको मर्यादा छ त्यस्तो र शिष्टाचार पनि त्यस्तै छ, होइन? पिताजीको नाम लिनु हुँदैन, पतिको नाम लिनु हुँदैन, आदि आदि छ नि त्यस्ता मर्यादा, होइन? मनुष्यले त्यो मान्नु नमान्नु आफ्नो ठाउँमा छ, होइन? परन्तु त्यो मर्यादा त्यो छ। गुरुको नाम लिनु हुँदैन, आचार्यको नाम लिनु हुँदैन, होइन? पिताजीको नाम काटेर बोलाउनु हुँदैन, पतिको नाम काटेर बोलाउनु हुँदैन। शिष्टाचार छ, मर्यादा पनि छ, शास्त्रीय प्रमाण पनि छ, होइन? सीताले कहिल्यै रामलाई ए राम भनेर बोलाउनु भयो त? कहीँ छ? होइन? हे आर्यपुत्र, हे आर्यपुत्र भनेर बोलाउनुहुन्थ्यो, होइन? हे राघव भन्नुहुन्थ्यो। रघुवंशमा जन्मिनु भएको त्यो कुलको मर्यादाले बोलाउनुहुन्थ्यो त्यसरी, होइन? त्यसैले श्रेष्ठ पुरुषको आदरणीय व्यक्तित्वको नाम लिनु हुँदैन भनेर नाम लिनु भएन देवकी र यशोदा भनेर। किनभने देवकीको भाग्य कत्रो, होइन? कति श्रेष्ठ हुनुभयो देवकी। हेर्नु त, अखिल कोटि ब्रह्माण्ड नायक प्रभुलाई आफ्नो गर्भमा धारण गर्नुभयो। गर्भमा धारण गरे जस्तो देखियो नि, होइन? त्यस्तो देखियो नि त। गर्भवास त हुँदैन भगवानको, परन्तु जगतलाई देखाउनु भयो। जगतलाई किन त्यस्तो देखाउनुहुन्छ भन्दा जगतले आफ्नो मानुन् भनेर। एकदम सत्य हो। जगतले मलाई आफ्नो मानुन् भनेर जन्मे जस्तो देखाउनुहुन्छ, गर्भवास भए जस्तो देखाउनुहुन्छ। कति ठुलो नाटक गर्ने प्रभुले जगतलाई, हाम्रो लागि कति ठुलो नाटक गर्ने प्रभुले, होइन त? है, भगवानको लीला कस्तो हेर्नु। गर्भ धारण गरे, गर्भवास भए जस्तो देखाउनुहुन्छ भगवानले। हाम्रै आफ्नो मनुष्य, हाम्रै आफ्नो आफन्त हो भनुन् जगतले र मलाई आफ्नो मानुन्, अनि यिनीहरूको परम कल्याण होस् भन्नका लागि त हो नि। त्यस्तो प्रभुलाई गर्भमा धारण गर्नुभयो देवकीले। देवकीको भाग्य कत्रो, कति ठुलो भाग्य।
कति आदरणीय, ब्रह्मकी आमा बन्ने कति आदरणीय देवकी, र त्यस्तीको नाम लिनु भएन, लिन चाहनु भएन, एउटी भन्नुभयो। यशोदा अब हेर्नु, यद्यपि जन्म त दिनुभयो देवकीले, परन्तु राम्ररी अवयव पनि हेर्न पाउनु भएन, स्तनपान गराउन नै पाउनु भएन। कसले? देवकीले। स्तनपान गर्न जानुभयो यशोदाकामा। यशोदाले 16 वर्ष पर्यन्त 16 वर्षसम्म त्यो आनन्द, बालकको आनन्द लिनुभयो यशोदाले। कति आनन्द लिनुभयो, ब्रह्मको त्यो आनन्द, ब्रह्मको बाल लीलाको आनन्द परिपूर्ण अनुभव गर्नुभयो। कसले? यशोदाले। त्यसैले यशोदा पनि कति आदरणीय, कति ठुलो भाग्य यशोदाको। त्यसैले उहाँको पनि नाम लिन चाहनु भएन। गोदामाजीले एउटी नै भन्नुभयो, अरुत्ती अरुत्ती, अरुत्ती मगनाय पुरेन्दो, अरुत्ती एउटी भन्नुभयो। सम्बोधन गर्नुहुन्छ एउटी एउटी भनेर। अब बढ्नु भयो, वृद्धि, लुकेर बढ्नु भयो, लुकेर वृद्धि भयो भगवानको। ब्रजमा जानुभयो, ब्रजमा गएर हैन, एउटीको स्तनपान गर्न जानुभयो भनेको ब्रजमा जानुभयो, यशोदाको स्तनपान गर्न जानुभयो र ब्रजमा बढ्नु भयो। त्यो बढेको सहन भएन कसलाई? कंसलाई सहन भएन। उसलाई थाहा थियो ब्रजमा मेरो शत्रु बढ्दैछ भनेर, उसलाई सहन हुँदैन थियो हैन। सहन नभएकोले उसले के गर्यो? हृदयमा द्रोहको चिन्तन गर्यो। कति सुन्दर कुरो बताउनुहुन्छ भने यहाँ हेर्नु, द्रोहको चिन्तन गर्यो। द्रोहको चिन्तन मात्रै गरे हो, होइन नि, होइन, द्रोह नै गरेको हो नि। कति द्रोह गर्यो त भन्नु त? मातापितालाई जेलमा हाल्यो, हतकडी लगाएर, नेलकडी लगाएर जेलमा हाल्यो। अनि ब्रजमा मार्नको लागि अनेक अनेक दैत्यहरूलाई पठायो, परन्तु फर्केर कोही पनि आएनन् हैन, फर्केर कोही पनि आएनन्। चिन्तन मात्रै गरे हो त? होइन, द्रोह गरेकै हो, अत्याचार गरेकै हो। परन्तु गोदामाजी हेर्नु के भन्नुहुन्छ यहाँ? द्रोहको चिन्तन गर्ने कंस भन्नुहुन्छ, द्रोह गर्ने, अत्याचार गर्ने, हत्या गर्ने कंस भन्नुभएको छैन। द्रोहको चिन्तन गर्ने यो अति नै गम्भीर छ है, ध्यान दिएर श्रवण गर्नु होला। अति नै गम्भीर र अति नै मधुर, यति मिठो छ, यति आनन्द, यति आनन्दप्रदायक छ यो काहीँ कुनै सप्ताहमा कुनै पुराण श्रवण गर्दाखेरि यो पाउनुहुन्न, यो पाइँदैन, पाउने होइन, छैन, कसै गरे पनि कतै पनि पाउनु हुने छैन यो रस। हेर्नु, अब यहाँ हेर्नु, त्यसको तात्पर्य के हो? गोदामाजीले भन्नुहुँदैछ चिन्तन गर्नेवाला, द्रोहको चिन्तन गर्नेवाला कंस। द्रोहको चिन्तन मात्रै गरेको होइन, द्रोह गरेकै हो, परन्तु द्रोहको चिन्तन गर्नेवाला भन्नुहुँदैछ गोदामाजी। किन? हेर्नु, दुई थरीका हुन्छन् जगतमा। जगतमा दुई थरीका हुन्छन् अरे, भगवानको स्तुति गर्ने र भगवानको द्रोह गर्ने। अब ध्यान दिनु होला यहाँ, अति ध्यान दिएर अलिकति गहिराइमा श्रवण गर्नुभयो भने बुझिन्छ है त। एक कोटिका त भगवानलाई अगाध प्रेम गर्ने, साँच्चै नै प्रेम गर्ने हुनुहुन्छ, प्रेम गर्ने हुनुहुन्छ, उहाँको त कुरै छैन हैन, उहाँको कुरै छैन। यहाँ द्रोहको कुरा आउँदैछ। अरू दुई थरीका हुन्छन्, भगवानका प्रेमीलाई छोडेर, भगवानका त्यो वास्तविक साँच्चै नै प्रेमीलाई छोडेर अरू दुई थरीका हुन्छन् अरे। हेर्नु कस्ता? भगवानको स्तुति गर्ने, बाहिर स्तुति गर्ने, भित्र प्रेम र भक्तिको गन्ध पनि छैन भित्र हृदयमा। अन्तःकरणमा प्रेम र भक्तिको गन्ध पनि नभएका बाहिर चाहिँ भगवानको स्तुति गर्ने अथवा भगवान देखावटी भक्ति गर्ने, भगवानलाई भगवानको देखावटी प्रेम गर्ने, भक्ति गर्ने, देखावटी मुखले मात्रै स्तुति गर्ने, भित्र केही पनि छैन, भगवत प्रेम छैन, भक्ति छैन, लेस मात्र पनि छैन, परन्तु बाहिर गर्नुहुन्छ। एक कोटिका। अर्को कोटिका भगवानको द्रोह गर्ने। द्रोह गर्ने पनि दुई कोटिका हुनुहुन्छ। बाहिर मुखले मात्रै गाली गर्ने भगवानलाई,
एक थरीका हुनुहुन्छ भने एक थरीका भित्रैदेखि गाली गर्ने, भित्रैदेखि हृदयदेखि नै भगवानसँग द्वेष गर्ने, भगवानको द्रोह गर्ने, भगवानमा दोष देख्ने भित्रैदेखि नै। बुझ्नुभयो नि? यस्ता विभिन्न कोटिका व्यक्तिहरू हुन्छन् जगतमा। त्यो हामी सबैले अनुभव गर्न सकिने कुरा हो, होइन र? सकिने नै कुरा हो। अब हेर्नु, अब बताउनुहुन्छ यहाँ, जसले भगवानको स्तुति गर्नुहुन्छ बाहिर बाहिरै, हृदयमा भक्ति छैन, प्रेम छैन, देखावटी प्रेम गर्नुहुन्छ, देखावटी भक्ति गर्नुहुन्छ, भगवानलाई त्यो नै पर्याप्त हुन्छ। भक्तवत्सल भगवानको। भगवानले हृदयभित्र झाँक्नुहुन्न, हृदयभित्र यसको प्रेम छ कि छैन म प्रति, हृदयभित्र यसको भक्ति छ कि छैन म प्रति। यसले जो बाहिर स्तुति गर्दैछ, जो बाहिर देखाउँदैछ, त्यो भित्र हृदयमा पनि छ कि छैन भनेर हृदयमा झाँक्नुहुन्न। बुझ्नु हुँदैछ नि? होइन, भित्र प्रवेश गरेर हृदयमा झाँक्नुहुन्न, त्यतिले नै पर्याप्त हुन्छ भगवानलाई। त्यो हृदयदेखि भनेको नै मान्नुहुन्छ, ठान्नुहुन्छ भगवानले। हो, बाहिरबाट गरेको त्यो देखावा भक्ति पनि भगवानलाई पर्याप्त हुन्छ। परन्तु यदि द्रोह कसैले गर्दैछ भने, भगवानको द्रोह कसैले गर्दैछ भने, त्यो द्रोह भित्रैदेखि हो कि होइन भनेर भगवानले खुब झाँक्नुहुन्छ भित्र हृदयमा पसेर। बुझ्नु हुँदैछ नि? होइन, भित्र प्रवेश गरेर झाँक्नुहुन्छ, वास्तवमा भित्रैदेखि हो कि होइन यो द्रोह। देखावटीले मात्रै पुग्दैन द्रोह चाहिँ। भगवानको गुण त हेर्नुहोस्, भगवानको कल्याण गुण त हेर्नुहोस्, कति दिव्य गुण भगवानको। भगवानलाई यदि कसैले गाली गर्छ, कसैले द्रोह गर्छ, भगवानमा असूया राख्छ, दोष देख्छ भने त्यो बाहिरैबाट हो कि भित्रैबाट हो, भगवानले भित्र झाँकेर हेर्नुहुन्छ। यदि भित्रैदेखि हो भने मात्रै त्यसलाई निग्रह गर्नुहुन्छ। भक्तवत्सल भगवानको। हृदयदेखि नै साँच्चै नै त्यसको द्रोह छ भने मात्रै त्यसलाई निग्रह गर्नुहुन्छ, नत्र निग्रह गर्नुहुन्न। ओहो, हेर्नु त, स्तुति देखावा मात्रै भयो भने, भक्ति देखावा मात्रै भयो भने पुग्यो भगवानलाई। परन्तु त्यो द्रोह छ नि जुन, त्यो हृदयबाटै हुनुपर्छ, भित्रैबाट हुनुपर्छ, बाहिरकोले मात्रै पुग्दैन। कस्तो गुण भगवानको है। अब हेर्नु यहाँ, अब यहाँ कंसको कुरा छ। कंसले चिन्तन गर्थ्यो, द्रोहको चिन्तन गर्थ्यो भनेको वास्तवमा भित्रैदेखि द्रोह गर्थ्यो भगवानलाई। कंसलाई तुरन्तै मार्नु भएन भगवानले, अरू सबै राक्षसलाई समाप्त गर्दै जानुभयो, कंसलाई छोडिदिनुहुन्थ्यो। तुरन्तै समाप्त गर्न सक्नुहुन्थ्यो मथुरा आएर, परन्तु त्यो गर्नु भएन। किन गर्नु भएन? धेरै समय लागेछ भगवानलाई त्यसको हृदयभित्र झाँक्नको लागि, त्यो खोज्नको लागि। वास्तवमा यो मेरो द्रोह हो कि होइन, द्रोही हो कि होइन भनेर भित्रैदेखि चेक गर्नको लागि भगवानलाई पनि निकै समय लागेछ। हेर्नु, जब भगवानलाई परिपूर्ण ज्ञात भयो कि यो मेरो भित्रैदेखि साँच्चै नै द्रोही हो भनेर, अनि मात्रै समाप्त गरिदिनु भयो। होइन, यो एउटा रस हो नि, फेरि भावना हो। फेरि यस्तो सन्देह नगर्नु कि अरे ईश्वरलाई पनि त्यो थाहा हुँदैन, ब्रह्मलाई थाहा हुँदैन, यसले मलाई वास्तविक द्रोह गरेको हो कि होइन भन्ने त्यो थाहा हुँदैन, त्यतापट्टि नजाने। यो त एउटा प्रेमको एउटा रस, एउटा भावनामा बगेको कुरा हो। हेर्नु, भावनामा बग्नु भएको छ। अच्छा, अब के भन्नुहुन्छ? हृदयदेखि नै द्रोहको चिन्तन गर्थ्यो। चिन्तन गरेर त्यस्तो चिन्तन गर्ने त्यो कंसको अभिप्रायलाई भगवानले विपरीत गरिदिनु भयो। त्यो अभिप्रायलाई भगवानले विपरीत गरिदिनु भयो भन्नुहुन्छ गोदामाजी। अब कस्तो अभिप्राय थियो, कति राम्रो, कति सुन्दर भाव प्रकट गर्नुहुन्छ। हेर्नु, कस्तो रहेछ, कस्तो चिन्तन गरेको रहेछ भने, अभिप्राय के रहेछ भने कंसको अभिप्राय, म कृष्णलाई मार्छु, कृष्ण बलरामलाई मार्छु, मारिसकेपछि त्यो लासलाई हेर्दै म आफै रुन्छु। मेरो भान्जो मरो, मेरो भान्जो मरो, लौ न मेरो भान्जो मरो भन्दै म आफै रुन्छु। त्यो समूहको अगाडि, त्यो सभाको बिचमा। हेर्नु त कस्तो अनुभव गर्नुहुन्छ, कतिसम्म अपराधी रहेछ त कंस। आफै मार्छु आफ्नै हातले, अनि मेरो भान्जो मर्यो भन्दै त्यो सभामा, विशाल सभामा, त्यो रङ्गमञ्चमा म रुन्छु। लासको वरिपरि शिर पिर्दै म रुँदै
लासको वरिपरि घुम्छु म आफैले मारेर। त्यस्तो चिन्तन गरेको रहेछ। अभिप्राय त्यो रहेछ कसको? कंसको। यो पुराणमा छैन कहीँ पनि कहीँ पनि छैन पुराणमा। गोदामाजीको अनुभव हो यो। गोदामाजीको अनुभव। गोदामाजीले देख्नुभएको कंसको अभिप्राय हो। स्वयं जगतजननी आमा लक्ष्मीले देख्नुभएको कंसको अभिप्राय हो। त्यस्तै थियो कंसको अभिप्राय, त्यस्तै नै थियो हैन। त्यसको विपरीत गरिदिनु भगवानले। त्यसको अभिप्रायलाई विपरीत गरिदिनु भयो। के गर्नुभएछ भगवानले भने कंसलाई समाप्त गरिदिनु भयो। माथि मञ्चबाट तल पछारिदिनु भयो त्यो कंसलाई र आफू कंसमाथि त्यहाँ उफ्रिनु भयो। सारा ब्रह्माण्डको ओजन लिएर भगवानले त्यो कंसमाथि उफ्रिनु भयो। कंस अब के रहन्छ हैन, समाप्त भयो। अब कंस मरिसकेपछि के भन्नुभएछ भगवानले भने मेरो मामा मर्नुभयो, मेरो मामा मर्नुभयो भन्दै रुनुभएछ भगवान। भक्तवत्सल भगवानको कंसको अभिप्रायलाई ठिक विपरीत गरिदिनु भयो भगवानले। मारेर मेरो मामा मर्नुभयो, मेरो मामा मर्नुभयो भन्दै रुनुभएछ भगवान। यो देख्नु हुँदैछ लक्ष्मीजीले, गोदामाजीले हो। यो कहीँ पनि कुनै पुराणमा कतै पनि यस्तो उल्लेख छैन। यो गोदामाजीको भावना हो है। यसरी विपरीत गरिदिनु भयो भगवानले। हे प्रभु, त्यस्ता प्रभु भन्नुहुँदैछ। अनि त्यति गरेर जीवनभर आगो लगाइदिनु भयो। कंसलाई आगो लगाइदिने, कंसको पेटमा आगो लगाइदिने। कस्तो आगो लाउनु भयो भगवानले? हनुमानले जुन अग्निले लङ्का जलाउनु भयो त्यस्तै खालको अग्नि कंसको पेटमा हालिदिनु भगवानले। हनुमानले कुन अग्नि लगेर लङ्का जलाउनु भयो? कुन अग्नि? कहाँबाट लानुभयो त्यो अग्नि? लङ्काको अग्नि हो। लङ्काको अग्नि हो हजुर। लङ्काको अग्नि, लङ्का अग्नि त लङ्काकै हो नि, यहाँबाट त बोकेर जानुभएको थिएन कि। तर कुन अग्नि रहेछ भने नि उल्लङ्घ सिन्धो सलिलम सलिलम हैन। उल्लङ्घ सिन्धो सलिलम सलिलम यशोकवर्णिम जनकात्मजाया, यशोकवर्णिम जनकात्मजाया आदाय तेनैव ददाह लङ्काम्। होइन आदाय तेन यशोकवर्णिम जनकात्मजाया। जनकात्मजाया भनेको जनकपुत्री सीता, जनकनन्दिनी सीताको शोक रूपी अग्निलाई बुझ्नु हुँदैछ नि। सीताको शोक रूपी अग्निलाई उठाएर लगेर लङ्कामा लगाइदिनु, डढाइदिनु भयो। लङ्का डढाइदिनु भयो। आदाय तेनैव ददाह लङ्काम नमामि तं प्राञ्जलिराञ्जनेयम हो। भगवानले पनि कुन अग्नि लगाइदिनु भयो? कुन अग्नि हालिदिनु भयो त्यो कंसको पेटमा? प्यारा भक्तको जुन अग्नि थियो नि, भक्तहरूको पेटमा जुन अग्नि थियो नि, कंसले दिएको अग्नि, कंसले दिएको ताप हो, त्यो अग्नि उठाएर भगवानले उसैको पेटमा हालिदिनु भयो। त्यस्तो हे प्रभु। अनि अब भन्नुहुन्छ नेडुमाले, नेडुमाले, नेडुमाले भनेको अत्यन्त प्रेमी, अत्यन्त व्यामुग्ध। कसरी प्रेमी भन्नुभयो भगवान? किन प्रेमी भन्नु भन्दा भगवानको स्वरूप नै प्रेमी हो। उहाँको स्वरूप नै प्रेमी स्वरूप, अत्यन्तै मुग्ध, अत्यन्तै व्यामोह। हेर्नु, यी राक्षसहरूलाई किन मार्नुहुन्छ भगवानले? प्रेमले मार्नुहुन्छ। कस्तो प्रेमले? आफ्नाको प्रेमले। आफ्ना जनको, आफ्ना भक्तको मायाले तिनीहरूलाई मार्नै पर्ने हुन्छ। के गर्नु? नत्र भगवानको न त कुनै शत्रु छ, न त कुनै मित्र छ। समोहम सर्वभूतेषु न मे द्वेष्वस्ति न प्रिय भन्नुभएको छ भगवानले। मेरो कुनै द्वेषी पनि छैन, कुनै प्रिय पनि छैन। फेरि किन मार्नुहुन्छ दैत्यलाई? मायाले, प्रेमले, आफ्ना भक्तको प्रेमले, भक्तको मायाले तिनीहरूलाई मार्नुहुन्छ भगवानले। कंसलाई मारेको आफूलाई आफ्नो शत्रुताले होइन, आफ्नो शत्रुताले होइन कंसलाई मारेको
आफ्ना प्यारा भक्तहरूको शत्रुताले हो। आफ्ना प्यारा भक्तको प्रेमले मारेको हो कंसलाई, राक्षसहरूलाई। त्यसैले हे नेडुमाले, हे व्यामुग्ध, त्यसैले भगवानले मार्नुहुन्छ। अत्यन्तै प्रेमशाली हुनुहुन्छ। लास्टमा अन्तिममा भन्नुहुन्छ, हामी हजुरको गान गर्दै गर्दै आएका छौँ। हजुर लक्ष्मीका योग्य हुनुहुन्छ, लक्ष्मीका अनुरूप हुनुहुन्छ। लक्ष्मीको योग्य नारायण मात्रै हुनुहुन्छ, भगवान मात्रै हुनुहुन्छ। त्यसैले लक्ष्मीले के गर्नुभयो? वरमाला लगाउनु भयो। त्यो समुद्र मन्थनको बेला अवतार लिएर लक्ष्मीले, हैन, लक्ष्मीको अनुरूप हुनुहुन्छ भगवान। पुरुषार्थ लिनको लागि हामी आएका छौँ हजुरको गान गर्दै गर्दै भन्नुहुन्छ। र वास्तविक पुरुषार्थ के हो त्यो त 29औं गाथामा बताउनुहुन्छ। 29औं गाथामा के चाहेको भगवानदेखि त्यतिखेर बताउनुहुन्छ। त्यो बताउनको लागि नै धेरै भूमिका बाँड्नुहुन्छ गोपीहरू अथवा गोदामाजी। धेरै भूमिका बाँड्नु हुँदैछ। अहिलेसम्म भूमिका नै बाँड्नु हुँदैछ त्यो बताउनको लागि। 29औं गाथामा जुन प्राप्य निष्कर्ष बताउनुहुन्छ, वास्तविक आफ्नो इच्छा जुन बताउनै छ गोदामाजीलाई, त्यो बताउनको लागि पुरा अहिलेसम्म भगवानलाई बाँधिरहनु भएको छ। फुत्किन नसक्ने गरी अति मजबुत तरिकाले बाँधिरहनु भएको छ भगवानलाई। हामी यसरी पुरुषार्थ लिन हामी आएका छौँ। हे प्रभु, हामी वास्तवमा प्रयोजन रहित भएर, उपाय रहित भएर हामी आएका छौँ। प्रयोजन भनेको आफ्नो उद्देश्य हैन, उपाय भनेको त्यो उद्देश्यलाई पाउने कुनै साधन हैन, अनि फल, यी सबैदेखि रहित भएर हामी आएका छौँ। हजुर मात्रै हो। प्रयोजन पनि हजुर, उपाय पनि हजुर, र फल पनि केवल हजुर हो। यसरी आएका छौँ हे प्रभु। हाम्रो पुरुषार्थ पनि त्यही नै हो। हजुर लक्ष्मीको अनुरूप हुनुहुन्छ हे प्रभु, लक्ष्मीनाथ हुनुहुन्छ। यति भन्नुभयो। यो अन्यापदेश आजको हेर्नु, आजको स्वापदेश अत्यन्त गम्भीर छ। हेर्नुहोस्, साह्रै रहस्यले भरेको स्वापदेश आज बताउनु भएको छ ज्ञानीहरूले। भगवानले दुईटी स्त्रीलाई आमा बनाउनु भयो। हेर्नु है, एकै रात्रिमा दुईटी स्त्रीलाई आमा बनाउनु हो। त्यसको तात्पर्य के हो? यहाँ कृष्ण भनेको आचार्य हुनुहुन्छ। स्वापदेशमा भगवान भनेको आचार्य, आचार्यका पनि दुईटी आमा हुन्छन्। मन्त्र माता गुरु पिता भने अनुसार, मन्त्र माता गुरु पिता हुनुहुन्छ, मन्त्र चाहिँ माता हुनुहुन्छ, आमा हुनुहुन्छ। आचार्यका पनि दुईटा आमा हुन्छन्, दुईटा मन्त्र। हेर्नुहोस्, दुईटा मन्त्र के गायत्री र अष्टाक्षरी, दुईटा मन्त्र। यी दुईटा मन्त्र नै प्रधान हुन् जगतमा। गायत्री र अष्टाक्षरी, गायत्री र मूल मन्त्र। भगवान देवकीबाट जन्मिनु भयो र पालित हुनुभयो कोबाट? यशोदाबाट। आचार्य पनि जन्मिनुहुन्छ गायत्रीमा जन्मिनुहुन्छ र पल्नुहुन्छ अथवा रमण गर्नुहुन्छ मूल मन्त्रमा। त्यसैले आचार्य गायत्रीमै जन्मेको हुनुपर्छ। भक्तवत्सल भगवानको, हैन? बुझिहाल्नुभयो? धेरै व्याख्या गर्ने आवश्यक छैन नि, हैन? छैन। आचार्य अथवा गुरु गायत्रीमै जन्मेको हुनुपर्छ, गायत्री मन्त्रमै जन्मेको हुनुपर्छ। गायत्रीको परिपूर्ण अधिकारी नै हुनुपर्छ, हैन? हैन? त्यसैले गायत्रीमा जन्मिनुहुन्छ आचार्य र अष्टाक्षरीमा जानुहुन्छ, अष्टाक्षरीमा रमण गर्नुहुन्छ अथवा मूल मन्त्रमा रमण गर्नुहुन्छ। अब हेर्नु, देवकी भनेकी गायत्री, यशोदा भनेकी मूल मन्त्र, हैन? धेरै कोसँग रमण गर्नुभयो? यशोदासँग रमण गर्नुभयो, यशोदासँग आनन्दित हुनुभयो। त्यस्तै आचार्य पनि गायत्रीमा जन्मिनुहुन्छ, हैन? अनि धेरै रमण गर्नुहुन्छ मूल मन्त्रमा। अब हेर्नुहोस्, गायत्रीले के जनाउँछ? ब्राह्मण कुल जनाउँछ। गायत्रीले ब्राह्मणत्व, ब्राह्मण कुललाई जनाउँछ भने मूल मन्त्रले
वैष्णव कुललाई जनाउँछ। भक्तवत्सल भगवानको अब हेर्नुहोस्, गायत्री एउटा शरीरको लागि मात्रै हो। गायत्री त्यो शरीरको लागि मात्रै हो हैन। त्यो शरीर सकेपछि अब त्यस पछाडि त्योभन्दा अगाडि के हुन्छ के थाहा रहेन। गायत्रीको अधिकारी गायत्रीमा जन्मिने हो कि नजन्मिने हो, कुनै टुङ्गो हुँदैन। त्यो शरीरको लागि हो, त्यो शरीरको लागि हो। गायत्री त्यो शरीरको लागि हो। अष्टाक्षरी मूल मन्त्र आत्माको लागि हो। भक्तवत्सल भगवानको शरीर रहन्जेल रहन्छ, गायत्री आत्मा रहन्जेल रहन्छ, मूल मन्त्र हैन। त्यसैले मूल मन्त्र भनेको आत्मासँग सम्बन्धित हो, गायत्री शरीरसँग सम्बन्धित हो। जबसम्म यो शरीर रहन्छ गायत्री कहिले छोड्नु हुँदैन, कहिल्यै छोड्नु हुन्न गायत्री। बिल्कुल गायत्रीलाई छोड्नु नै हुन्न। जबसम्म शरीर रहन्छ तबसम्म। रामानुज स्वामीजी परमपद हुने दिनसम्म सन्ध्यावन्दन गर्नुहुन्थ्यो। परमपद हुने दिनसम्म सन्ध्यावन्दन गर्नुहुन्थ्यो स्वामीजी। अरूले समाइदिन्थे स्वामीजीलाई, शिष्यहरूले उहाँ गायत्री जप्नुहुन्थ्यो, सन्ध्यावन्दन गर्नुहुन्थ्यो। त्यसैले गायत्री शरीर जबसम्म रहन्छ तबसम्म गायत्रीलाई छोड्नु हुँदैन हैन। त्यसैले शरीर रहन्जेलसम्म गायत्री रहने हो, परन्तु मूल मन्त्र जबसम्म आत्मा रहन्छ तबसम्म मूल मन्त्र रहन्छ त्यो साथमा। एउटाले ब्राह्मण कुल जनाउँछ भने अर्कोले वैष्णव कुललाई जनाउँछ हो। अब कंसले भगवानलाई अत्यन्त माने द्रोह गर्यो, द्रोहको चिन्तन गर्यो। त्यस्तै आचार्यलाई पनि कलीले के गर्छ, कली पुरुषले कलीले द्रोह गर्छ। कलीले खेदो गर्छ आचार्यलाई, कली पुरुषले। अनि आचार्यले आगो लगाइदिनुहुन्छ। जसरी भगवानले कंसको पेटमा आगो राखिदिनु भयो, आचार्यले पनि आगो राखिदिनुहुन्छ। कसरी? पाषण्ड द्रुमसण्ड दाव दहन चारवाक शैलासने। पाखण्ड रूपी त्यो जङ्गललाई डढाइदिनुहुन्छ आचार्यले, पाखण्ड धर्मलाई डढाइदिनुहुन्छ। पाषण्ड सागर महाबडवा मुखाग्नि भने अनुसार पाखण्ड रूपी त्यो समुद्रभित्र भएको त्यो अग्निलाई के गरिदिनुहुन्छ? सुकाइदिनुहुन्छ। त्यो पाखण्ड रूपी समुद्रलाई सुकाइदिनुहुन्छ। पाखण्ड रूपी समुद्रलाई सुकाउने अग्नि हुनुहुन्छ रामानुज स्वामीजी। त्यसैले अग्नि तिरुत्तक सेल्वगम भनेको छ लक्ष्मीका अनुरूप भगवान आचार्य नै हुनुहुन्छ। लक्ष्मीका अनुरूप कसरी? लक्ष्मीकै स्वरूप त हो नि आचार्यको, होइन र? लक्ष्मीकै स्वरूप हो। लक्ष्मी पनि पुरस्कार गर्नुहुन्छ, आचार्यले पनि त्यही कार्य गर्नुहुन्छ। लक्ष्मीको पुरस्कार बिना भगवत प्राप्ति हुँदैन। त्यस्तै नै आचार्यको पुरस्कार बिना आचार्यबाट समाश्रित नभएसम्म भगवत प्राप्ति असम्भव। त्यसैले लक्ष्मीका स्वरूप आचार्य। शास्त्रले बताउँछ, न्यास तिलक नाम गरेको शास्त्रले दत्ते रङ्गी निजमपि पदम देशिका देशिकांशी। रङ्गी भनेको रङ्गनाथ भगवानले के गर्नुहुन्छ? त्यो मोक्ष दिनुहुन्छ। आफ्नै देश, आफ्नै त्यो भूमि भए पनि, आफ्नै देश भए पनि त्यो परमपद वैकुण्ठलाई आफैले दिनुहुन्न, आफैले दिनुहुन्न। देशिका देशिकांशी भनेको आचार्यको इच्छाबाट मात्रै दिनुहुन्छ भगवानले। त्यसैले आचार्य लक्ष्मीको स्वरूप नै हो। र यसरी आजको अत्यन्त गम्भीर बताउनु भयो त्यो स्वापदेशमा कि आचार्यकी पनि दुईटा माता हुन्छन्। एउटा गायत्री र एउटी गायत्री र अर्की अष्टाक्षरी, अर्की मूल मन्त्र। र यो आजको रहस्य हो। र भगवानले दुईटी आमा बनाउनुको रहस्य त्यो हो जसलाई अवतार रहस्य भनिन्छ। आजको गाथालाई अवतार रहस्य त्यही बताउनु भयो गोदामाजीले। जन्म कर्म चमे दिव्यम भन्नु भगवानले। र यो भगवानको दिव्य जन्मलाई पूर्ण रूपले उजागर गरिदिनु भयो। पूर्ण रूपले सबैलाई जगतलाई यसरी नै आस्वादन गराउनु भयो गोदामाजीले। र भगवान पनि अत्यन्त तृप्त हुनुभयो यो श्रवण गरेर। र यसरी आजको 25औं गाथाको पनि हामीले आस्वादन गऱ्यौँ। अब भोलिको गाथामा केही चिज माग्नुहुन्छ, माले मणिमन्ना भनेर केही चिज माग्नुहुन्छ गोदामाजीले। ढोल माग्नुहुन्छ, मङ्गलाशासन गर्ने व्यक्ति माग्नुहुन्छ, दीपक माग्नुहुन्छ,
यस्ता चिजहरू माग्नुहुन्छ र त्यसको तात्पर्य के हो हामी त्यो श्रवण गर्नेछौँ। र 29औं गाथा जुन वास्तविक गाथा हो, वास्तविक जो प्राप्य निष्कर्ष हो, वास्तविक जो चाहेको हो गोपीहरूले गोदामाजीले, त्यो बताउनुहुन्छ 29औं गाथामा। हामी त्यो 29औं दिन नै श्रवण गर्नेछौँ। कथा 30 दिन हुन्छ। भोलिपल्ट 30 गते पनि हेर्नु यो प्रवचन हुन्छ, किनभने यो अनुष्ठान हो। यो एउटा कथा जस्तो मात्रै होइन, यो एउटा केवल सत्सङ्ग जस्तो मात्रै होइन, यो त एउटा अनुष्ठान हो। हामी अनुष्ठानमा बसेका छौँ, त्यो अनुष्ठान पुरा गर्नुपर्छ। 29 गते भगवानको विवाह उत्सव हुन्छ, यहाँ कल्याण उत्सव। विवाह भने यो के हो त्यो हामी 29 गते नै हामी श्रवण गरौँला। भगवानको किन विवाह हुन्छ? ईश्वरले पनि बिहे गर्नुपर्छ र अवतार लिएर आएर पनि बिहे गर्नुहुन्छ भगवानले। भक्तहरूले भगवानको विवाह उत्सव गराउनुहुन्छ। त्यो के गरेको? केटाकेटी खेलेको हो होइन, के गरेको थियो? त्यसको गम्भीर रहस्य छ। भगवानको विवाह हुन्छ। भगवानको विवाह भनेको के हो? भगवानले कोसँग विवाह गर्नुहुन्छ, हामीले कोसँग विवाह गर्ने हो, हामी आत्माहरूले विवाह गर्ने हो, कोसँग विवाह गर्ने हो, यी आदि गम्भीर रहस्यहरू छन्। हामी श्रवण गर्दै जानेछौँ। र यो प्रसङ्ग अत्यन्तै दिव्य प्रसङ्ग, अत्यन्तै रहस्यमय प्रसङ्ग, अत्यन्तै रसमय प्रसङ्गलाई हजुरहरू सबैले युट्युब च्यानलद्वारा पनि दर्शन गरिनु भएको छ, श्रवण गरिनु भएको छ। यदि हजुरहरू कसैले यसलाई सब्सक्राइब गर्नुभएको छैन भने आफ्नो एउटा औँलाले सब्सक्राइब गरेर भगवान र भागवतको सेवा गरिदिनुहुन विनम्र प्रार्थना गर्दै आजको प्रसङ्गबाट बिदा हौँ। हस्त। जय श्रीमन्नारायण। जय जय श्रीमन्नारायण।